नमस्ते, म चाहिँ माइकल, बिआर फोर्टिस नेपालबाट। आज चाहिँ हामी अलि इन्ट्रेस्टिङ पार्टमा यो भिडियो चाहिँ सुट गर्न गइरहेका छौँ। र सधैँ हामीलाई चाहिँ टु विलरमा बाइक राइड रिभ्यू अथवा चाहिँ हाइवे राइड देखिराख्नु भएको, अलिकति हाम्रो यो चाहिँ अलि डिफ्रेन्ट काइन्ड अफ एउटा फोर विलर मोटर स्पोर्टको हामी भिडियो चाहिँ बनाउने ट्राई गर्न गइरहेका छौँ। सो लेट इट बी, यो चाहिँ हाम्रो फर्स्ट टाइम हो। सो हाम्रो चाहिँ यो सरप्राइज हुनेछ र हाम्रो यो भिआर 46 नेपालको तर्फबाट हाम्रो चाहिँ चारवटा मेम्बरभित्र चाहिँ चारवटा मिडिया छ, भिआर 46 नेपाल, एकेआर, सुरेश ब्लग्स र सौगात ब्लग्स। हामी यो टिमबाट चाहिँ हामी फर्स्ट टाइम फोर विलरको मोटर स्पोर्ट को चाहिँ एउटा भिडियो रिभ्यू र यसको डिटेलिङ र यसलाई कति पर्छ, यसको चाहिँ के छ डिटेल, नेपालमा आउने टोयोटा यो हाइलक्स रेभो 2.8 हो र यो चाहिँ हामीले आफ्नै पनि ओन्ड हो, यो हाम्रै कम्पनीको हो, हामी चाहिँ यसैबाट चाहिँ फर्स्ट स्टार्टिङ गरौँ भनेर चाहिँ ट्राई गरिरहेछौँ। यो चाहिँ टोयोटा 2.8 टोयोटा हाइलक्स 2021 2.8 मेड इन थाइल्यान्ड हो। यसको यो चाहिँ नेपालमा आउने फुल अप्सन, सबभन्दा यो पिकअप ट्रकको चाहिँ हाइली सेगमेन्टमा पर्छ टोयोटा मध्येको चाहिँ। सो अब आज चाहिँ हामी यसलाई मार्केटमा चाहिँ रोड प्राइसमा आउनलाई चाहिँ कति यसको चाहिँ रेट छ, यसमा एसेसोरिजहरू हामीले चाहिँ यो क्लासिकल वेमा चाहिँ हामीले एसेसोरिजहरू के एड गरेका छौँ, यसमा फिचर्स के छ, यसमा चाहिँ पहिलाको हाइलक्स र अहिलेको हाइलक्समा चाहिँ के डिफ्रेन्सेस छ, त्यो चाहिँ हामी आज यो भिडियोमा चाहिँ हामी डिस्क्राइब गर्न गइरहेका छौँ। आज चाहिँ हामी यो टोयोटा हाइलक्सलाई अप टु द क्लिफ, पोखराबाट क्लिफसम्मको यो बिचको ड्युरेसनमा हामी यसलाई टेस्ट गर्न गइरहेका छौँ। भित्री बाहिरी कुराहरूमा हामी फिचर सेयर गर्नेछौँ। आउनुहोस्, म ड्राइभ गर्नेछु र तपाईँहरूलाई भित्रका कुरा र बाहिरका कुराहरू फेरि सेयर गरौँला। अलराइट, म चाहिँ यहाँ भित्र आइसकेको छु। दिस इज आवर फर्स्ट ड्यासबोर्ड फ्रन्ट। अब हामी चाहिँ थोरै यो हाइवेमा ड्राइभ पनि गर्नेछौँ र यो इन्टेरियर पनि म बिस्तारै मैले जानेर मैले सेयर गर्न मिल्ने सक्ने जति म चाहिँ ट्राई गर्छु। यो मेरो फेरि फर्स्ट भिडियो पनि हो यो यो रिभ्यूको चाहिँ, त्यो भएको भएर अब यो जानेका कुराहरूलाई चाहिँ म यो सेयर गर्ने चाहिँ म ट्राई गर्छु। बिस्तारै लागौँ हामी अगाडि बढौँ। यो चाहिँ लुम्ले हो, हामी चाहिँ यहाँ थोरै यो सेटअपमा चाहिँ स्टप गरेका थियौँ। हाम्रो बुवाइजहरू पनि हुनुहुन्छ। अलराइट, यो चाहिँ नेपालमा आउने हाइलक्स 2.8 को टप मोडल भनिन्छ, टप भेरिएन्ट भनौँ। यो चाहिँ 2021 मोडल हो र हामीले चाहिँ यो टोयोटा नेपाल थ्रु अटोवेज प्रालीबाट चाहिँ हामीले यो इम्पोर्ट गरे हो। यो चाहिँ कम्पनीकै हाम्रो भिआर 46 नेपालकै अफिसियल गाडीमा चाहिँ रजिस्टर भएको छ। अब यो बारेमा भन्दाखेरि प्राय हाइलक्सको बारेमा त तपाईँहरूले सबैलाई थाहा भएकै कुरा हो। यसको फिचर्सहरू यताउता पहिलाको गाडीहरू, पहिला भिगो आउँथ्यो, त्यसपछि 2015-16 फेरि टोयोटा रेभो अपग्रेड भएर आयो र अहिले चाहिँ यो टोयोटा नेपालमा आउने टोयोटा हाइलक्सको रेभो टप अपग्रेडमा चाहिँ यो मेनुअल ट्रान्समिसनको 6 स्पिड छ यसको गियर चाहिँ। र यसको फिचर्सहरू यसमा चाहिँ बेसिकल्ली एकदम इन्ट्रेस्टिङ कुरा के भने एप्पल कार प्ले चाहिँ यसमा चाहिँ अपग्रेड भएर आएको छ अहिलेको न्यू भर्जनमा। यसको चाहिँ यो एलइडी टच स्क्रिन पनि एकदमै स्मुथ छ। यसको यो म तपाईँलाई फेरि अर्को वेबाट पनि म यो इन्टेरियर देखाउँला। यसको ड्यास चाहिँ यो प्लास्टिक तर लेदर लुक्स फिनिसमा चाहिँ यसको सिल्कमा चाहिँ यो टच डाउन भएको छ। र स्टेयरिङमा चाहिँ मैले एउटा कुरा, यो मुभर, स्टेयरिङ मुभर भन्छ यसलाई, यो चाहिँ मैले अपग्रेड गरेको छु। अब फोनहरू इन्टेरियर कुराहरूमा यो सेटअपहरू त अब सबैमा भइरहेको कुरा भयो। स्टेयरिङमा एउटा इयरब्याग एड छ र एउटा चाहिँ ड्यासमा इयरब्याग चाहिँ यसको एसआरएस इयरब्याग चाहिँ एड भएको छ। बेसिकल्ली पिकअप ट्रकको कम्पेरिजनमा यो चाहिँ अलिकति एग्रेसिभ पावरमध्ये मानिन्छ नेपालको लागि। उकालो ओह्रालो यो कुराहरूमा चाहिँ अलि बढी एग्रेसिभ मार्केट लिएको
पनि हामीले देख्न सक्छौँ यो मार्केटमा। र हामी पनि एभ्री टाइम टोयोटा युजर भएको हुनाले हामी पनि यसलाई चाहिँ रेगुलर युजमै प्रयोग गर्दै आइरहेका छौँ। हामी एकदमै खुसी छौँ यो जति पनि टोयोटा कर्पोरेसनले जुन एउटा गाडी डेलिभर दिएको छ कस्टमरलाई चाहिने कुराहरूमा, धेरै कुराहरूमा चाहिँ ध्यान पुर्याएर गरेको छ। यसको स्पिकर पनि एकदमै राम्रो छ। यो चाहिँ भित्र प्यासेन्जर सिट चाहिँ यसको 4x4 भनेको चारजना हो ड्राइभरसहित, र यो 2.8 लिटर, र यसको पछाडिको पिकअप ट्रक पनि हामी तपाईँलाई पछाडि सेयर गर्नेछौँ अहिले रोक्दा। र बेसिकल्ली यसको सेन्ट्रल लकहरू पनि एकदमै राम्रो छ। नाइटमा जुन हामीले पार्किङको डिम लगाउँछौँ युज गर्छौँ त्यो चाहिँ यसको चाहिँ लाइटनिङहरू चाहिँ एकदमै राम्रो छ, जुन जस्तै नियोन टाइपको यो चाहिँ यसमा चाहिँ फिचर एड भएर आएको छ। र टोयोटाको यो गाडी जति पनि कस्टमर अथवा संस्थाहरूले यो यसलाई चाहिँ खरिद गर्नुहुन्छ उहाँहरूले चाहिँ यो एकदमै हाइली रिकमेन्ड भएको हुनाले अलिकति टाइम चाहिँ लाग्न सक्ने सम्भावना देखिएको छ। हामीले पनि 3 मन्थ वेट गरेर मात्र यो गाडीलाई चाहिँ डेलिभर पाउन सफल भएका थियौँ, र हामी एकदमै खुसी छौँ यो गाडीको चाहिँ पर्फर्मेन्स, यसको पावर, र यसले दिने चाहिँ एग्रेसिभ एक्सलेरेसनको चाहिँ जुन एउटा मोमेन्ट फिल छ। यसको इन्जिन पनि तपाईँको 88th नेक्स्ट जेनेरेसन टोयोटाको चाहिँ यसले टर्बोलाई चाहिँ धेरै नै महत्त्वपूर्ण भूमिकामा बाहिर बजारमा ल्याएको छ। 2020 पछाडिको हाइलक्स सेगमेन्टमा चाहिँ एउटा यसको हेडल्याम्पमा चाहिँ इलेक्ट्रोनिक प्याकेज जुन नयाँ लन्च गरेको छ टोयोटाले, त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। जुन तपाईँ अलिकति बढी साडो भएको ठाउँमा अथवा अलि घाँस जङ्गल अलि बढी चाहिँ छारी परेको ठाउँमा गाडी अथवा अन्डरग्राउन्डमा गाडी तपाईँ लग्नुभयो भने यसको चाहिँ अटोमेटिक यसको चाहिँ आफै पार्किङ पनि यसको पार्किङ लाइट पनि यसको डे लाइट भन्छौँ त्यो चाहिँ यो आफै अन हुन्छ। यसको चाहिँ तपाईँले यसको सिस्टमलाई चाहिँ यो अटोमा चाहिँ तपाईँले अप्सन मोडमा राखिदिनुपर्ने हुन्छ। र यसमा चाहिँ 3 सेक्टर छ, जुन गियरबक्सको यसको इन्जिनको चाहिँ पावर, इको मोड, स्पोर्ट नर्मल मोड अनि पावर मोड या स्पोर्ट मोड भनौँ यो छ। र यो चाहिँ 4 wheel र लो बेस व्हील यो सेगमेन्टमा चाहिँ गाडी डेलिभरी भएको छ हामीलाई। र अगाडिको ड्यासबोर्ड चाहिँ 2 छ, माथि चाहिँ कुलर जुन एउटा नर्मल हामीले जस्तै वाटर अथवा अरू कुनै चक्लेट्सहरू हामी माथिल्लो भागमा राख्न सक्छौँ भने तलको ड्यासबोर्ड जुन पकेट हुन्छ यसलाई चाहिँ तपाईँको अलि बढी इम्पोर्टेन्ट सामानहरू भयो भने तपाईँको लकवाला पनि यो गर्न सकिन्छ। र यसको अर्को इन्ट्रेस्टिङ पार्ट अरू पिकअप ट्रकको भन्दा पनि यो पिकअप ट्रकको चाहिँ जुन यो रिमोट छ यो एकदमै जुन हाइलक्सको अगाडिको ग्रिलसँग चाहिँ म्याच गरेर यो डिजाइन गरेको छ। यो चाहिँ तपाईँहरूले अरू गाडीहरूको भन्दा चाहिँ एकदमै एक्स्ट्रा डिफ्रेन्ट पाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै फिनिसिङ चाहिँ राम्रो छ यसको, कार्बन फाइबर म्याटमा सिल्क छ अगाडि चाहिँ, टोयोटाको लोगो पनि एकदमै इन्ट्रेस्टिङ पाराको छ यो। र यसमा चाहिँ एक्स्ट्रा अर्को चाहिँ एउटा यो भोल्युम जुन हर्न भनिन्छ यो ह्याजर्ड्स पनि एड भएको छ यसमा चाहिँ। र हामीले नर्मल्ली यो गाडी डेलिभर गरिसकेपछि त्यति धेरै फिचरहरू त्यस्तो एक्स्ट्रा त्यो आफ्टर मार्केटको सामानहरू चाहिँ हामीले केही पनि एड गरेका छैनौँ। र गाडी 4-5-6 गियरमा जाँदा पनि तपाईँको एकदमै स्मुथ छ। जुन पिकअप ट्रक अरूले अरू बेसिकल्ली अरू गाडीहरूभन्दा जुन उफ्रिने अथवा चाहिँ बम्पिङ गर्ने त्यो चाहिँ सिस्टम यसमा चाहिँ अलिकति अहिले धेरै सुधारिएर आएको जस्तो मलाई लाग्छ। हाम्रो चाहिँ अलिकति यो ड्राइभिङ प्लस रिभ्यू अथवा इन्फर्मेसन सेयर गरेको भिडियो बनाउने हामी ट्राई गरिरहेछौँ। अब यो गाडीमा चाहिँ कति फिचर्सहरू छ के छ त्यो त तपाईँहरूले अब नर्मल्ली बेसिकल्ली कम्पनीको साइटहरूमा जानुभयो भने पनि तपाईँहरूले सबै कुराहरू डिटेल लिन सक्नुहुनेछ। यो हाइलक्स चाहिँ धेरै भेरिएन्टमा छ, युरोपमा जाने, अमेरिका जाने र एजियामा आउने सेगमेन्टको हाइलक्स चाहिँ
धेरै मोडलहरू छ, जस्तै भिगो एसआरएस 5, त्यसपछि रेबोमा पनि अरू मोडलहरू छ, र यो चाहिँ नेपालमा आउने रेबोमध्येको टप छ र भेरी कम्फोर्टेबल। सिटहरू सबै इलेक्ट्रोनिक हो। यसमा चाहिँ अब तपाईँको ड्राइभिङ पोजिसन अनुसार यो सिटलाई तलमाथि अगाडि पछाडि गर्न सक्नुहुनेछ, र यो स्टेयरिङको मुभ आउट पनि एकदमै कम्फोर्टेबल छ। तपाईँको हाइट, तपाईँको ड्राइभिङ गर्ने पोजिसन अनुसार यसलाई तलमाथि डाउन अप गर्न सक्नुहुनेछ। अब मेरो चाहिँ अहिले मेरो ड्राइभिङ ऊ अनुसार चाहिँ स्ट्यान्डर्ड अनुसार चाहिँ मैले यसलाई थोरै माथि गरेको छु, किनभने मैले गाडी चलाउँदा यसरी चलाउँदिनँ, म यसरी चलाउँछु। आफ्नो आफ्नो स्टाइल हुन्छ तपाईँलाई कसरी गाडी चलाउँदा कम्फर्टेबल लाग्छ भन्ने हो। र हामी अहिले चाहिँ थोरै पिच र थोरै अफ रोडमा चलिरहेको छौँ। सो तपाईँलाई मैले ट्राई गर्दै गरेको भिडियो चाहिँ राम्रै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ प्लिज च्यानलमा गएर चाहिँ कमेन्ट गर्नुहोला। सुधार्ने काम हामी गर्छौँ, ट्राई गर्ने काम हामी गर्छौँ। फ्युचरमा आउने भिडियोहरू पनि हामी अझै व्यवस्थित गरेर अझै बढी हामी चाहिँ अलि बढी एडभान्स तरिकाले चाहिँ ल्याउने हामी ट्राई गर्नेछौँ। सायद यो भिडियोले तपाईँलाई, तपाईँको फ्यामिलीलाई ड्राइभको लागि अथवा चाहिँ कुनै एउटा गाडी रिलेटेडको चाहिँ हेल्प हुन्छ जस्तो मलाई लाग्छ। र हामी अहिले यो डिमुवा भन्ने ठाउँमा आइपुग्यौँ, जुन चाहिँ यो खोलाको नाम चाहिँ मोदी खोला भन्छ। यो चाहिँ हाइड्रोको लागि नेपालमा सबैभन्दा धेरै हाइड्रो भएको सेक्टर मानिन्छ यो, अन द वे टु बागलुङ। र म तपाईँलाई यो अगाडिको फेज पनि देखाउनेछु। अहिले चाहिँ म आइएम लिटल ड्राइभिङ एन्ड ड्राइभमा चाहिँ लिटल। अनि अर्को यसको एक्स्ट्रा फिचर्स भनेको, इन्ट्रेस्टिङ पार्ट कम्पलसरी के छ भने, प्यासेन्जर अगाडि बस्दा चाहिँ यसको सिट चाहिँ अनिवार्य लगाउनु पर्ने, त्यो चाहिँ फ्याक्ट्रीबाटै आएको छ। र यसमा चाहिँ स्पिड लिमिटेसन भनेको हामीले केही भेटाएनौँ। हामी नेपालबाट दिल्ली हाइवे सम्म ड्राइभ गर्दा चाहिँ 205 किलोमिटर पर आवर पनि हामीले यसलाई ड्राइभ गरिसकेका छौँ। त्यो कारणले पनि यसको इन्जिन चेक लाइट, स्पिड चेक लाइट भन्ने चाहिँ हामीले त्यो चाहिँ भेटेनौँ। तर गाडी जति स्पिड गए पनि एकदमै कम्फर्टेबल छ। टोयोटाको जुन च्यासिसको चाहिँ यसको कम्पोनेन्ट छ त्यो चाहिँ एकदमै कम्फर्टेबल छ, र सिटहरू पनि अग्लो लामो र भेरी कम्फर्टेबल विथ द रेसिङ सिरिज टाइपको सिट छ यसमा, जुन लेदरले फिनिस गरेको छ। यो इन्टेरियरमा हामीले केही गरेका छैनौँ, यो सबै फ्याक्ट्री हो। र यो चाहिँ होल्डर आर्म रेस्ट भन्छ, यसलाई चाहिँ होल्ड रेस्ट भन्छ। यो पनि तपाईँले एकदमै कम्फर्टेबल वेमा युज गर्न सक्नुहुन्छ। र स्टेयरिङ यु क्यान सी, म चाहिँ यो मुभरमा मात्रै कन्ट्रोल गर्दा पनि, किनभने यसको टायर जुन चक्का छ यसको हेभी छ, तैपनि यति स्मुथ छ यो स्टेयरिङ, कार र यसकोमा कुनै डिफ्रेन्स छैन। फाइनल्ली अब नेपालको बाटो चाहिँ अफ रोड र पिच त तपाईँको कुनै सरप्राइज कुरै भएन, र यो गाडीलाई एकदमै सुइटेबल भनेको तपाईँ अफ रोड र अन रोड दुइटै गर्नुहोस्, र भित्रको जुन नोइजिङ र कम्फर्टेबल तपाईँले सेम लेभलमा डेलिभर गर्न सक्नुहुनेछ। जुन यसको रियर सस्पेन्सन र फ्रन्ट सस्पेन्सनको चाहिँ कम्फर्टनेस छ, त्यो चाहिँ तपाईँले यो अफ रोडमा मजाले युज गरेर कम्फर्टेबल हुन सक्नुहुनेछ। र यसमा तपाईँको यो अगाडिको जुन फिचर छ यो एकदमै ककपिट चाहिँ, यसलाई ककपिट भन्छ, जुन ककपिट चाहिँ एकदमै राम्रो छ। जुन यो दुईवटा यो अगाडिको फ्रन्टको एसी भेन्टिलेसन भयो, र एसीको भेन्टिलेसन नै अरू टोयोटाको अरू मोडलभन्दा यसको चाहिँ अलिकति ठुलो हो कि जस्तो लाग्छ मलाई, जुन लेफ्टमा छ राइटमा छ। र यसमा मोर इन्ट्रेस्टिङ पार्ट भनेको, म तपाईँलाई देखाउन के खोजिरहेको थिएँ भने, यहाँ पिच भइरहेको रहेछ र मेरो गाडी चाहिँ धुलो भयो। यसको जुन हाम्रो यो कप
लेट मी चेक, यो चाहिँ कप होल्डर पनि छ, एकदम इन्ट्रेस्टिङ पार्ट। तपाईँ कतै लङ टुर चाहिँ जाँदै हुनुहुन्छ, कफी राख्नु पऱ्यो, रेडबुल राख्नु पऱ्यो भने चाहिँ तपाईँलाई एकदमै कम्फर्टेबल छ, जुन चाहिँ ड्राइभर र प्यासेन्जर बोथ साइडमा छ। यो चाहिँ अटोमेटिक क्लाइमेट कन्ट्रोल जुन सिस्टम दिएको छ, यो पनि एकदमै कम्फर्टेबल छ। जुन गियरमा तपाईँको हात राख्ने बानी छ भने पनि तपाईँले ट्याक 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 तपाईँले चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ, इजी छ। र जुन यसमा छ तपाईँको यो लेफ्ट ह्यान्डले चाहिँ तपाईँलाई सजिलो छ, यो इकोमा राख्ने कि पावर मोडमा राख्ने कि यो गरेपछि तपाईँको यहाँ तपाईँको डिटेलिङ आउँछ, त्यो डिटेलिङलाई तपाईँले फलो गर्न सक्नुहुनेछ। र नर्मल्ली यसको चाहिँ ड्यास चाहिँ एकदमै धेरै इन्फर्मेटिभ ड्यास आएको छ अहिले चाहिँ, र यो न्यू डिजाइन पनि हो। यसमा चाहिँ तपाईँको कुनै सेन्सर, ट्र्याक्सन कन्ट्रोल यहाँ छ, यसको ट्र्याक्सन कन्ट्रोल चाहिँ यो अन अफ छ, यहाँबाट तपाईँले युज गर्न सक्नुहुनेछ। चार्जर पोर्ट दुईवटा छ, र यो आर्मरेस्ट भयो, यो आर्मरेस्ट पनि एकदमै कम्फर्टेबल छ। यो भित्र चाहिँ तपाईँ देख्न सक्नुहुनेछ, हामीले त थोरै सामान पनि राखेका छौँ यसको, र यसमा चाहिँ 12 भोल्टको चाहिँ एउटा चार्जिङ पोर्ट दिएको छ, जुन चाहिँ तपाईँले आफ्नो फोन, ल्यापटप केही चार्ज गर्नु पऱ्यो डिभाइस भने त्यसमा चाहिँ तपाईँले हुक हालेर त्यो चाहिँ त्यहाँ कनेक्ट गरेर राख्न सक्नुहुनेछ। अब यो त एकदमै साइन फिनिसमा चाहिँ टोयोटाको लोगो गरेर यो स्टेयरिङलाई चाहिँ यो लेदरले चाहिँ फिनिस गरेर निकालेको छ, जुन क्रोम चाहिँ यो सिल्भरमा मेटालिकमा दिएको छ। यो फोन फिचरहरू, डिस्प्ले सेटअप, सबै कुराहरू चाहिँ तपाईँले एकदमै कम्फर्टेबल वेमा चाहिँ चलाउन सक्नुहुन्छ। राइट नाउ आई वाज अन 3 गियर्स, लेट्स सिफ्ट द गियर, इट्स अन 4 एन्ड आई एम स्टिल अन लाइक 65 किलोमिटर पर आवर अन द वे टु कुस्मा, एन्ड लेट्स गो टु द 5 एन्ड तपाईँको आफ्नो आफ्नो बानी हुन्छ कुन तरिकाले तपाईँले ड्राइभ गर्नुहुनेछ। र ड्राइभ गर्दाखेरि मलाई लागेको सियरिङ चाहिँ के हो भने, गियर चेन्ज गर्दा धेरै टाइम नलिनुहोस्। जुन चाहिँ म 4 गियरमा अहिले अप्लाई गरेँ, जुन चाहिँ टर्निङ छ यो मोर देन 45 डिग्रीको, र यसलाई चाहिँ तपाईँले गियर चेन्ज गर्ने बेलामा एक्सिलेटर छोडेर क्लच चाहिँ 2 सेकेन्डभन्दा धेरै नलिनुहोस्। छोड्दाखेरि एकदम सफ्टली आरामसँग छोड्न सक्नुहुनेछ, गाडीले तपाईँको जुन ड्राइभिङ गर्ने ट्रान्समिसन जुन रिडिङ गर्छ त्यो चाहिँ तपाईँलाई झनै कम्फर्टेबल हुन्छ गाडी। र त्यो गर्नुभयो भने तपाईँको गाडीले एकदमै स्मुथनेस दिनेछ गियर डाउन। र हामी चाहिँ अहिले यो कुस्मा पर्वत हामी चाहिँ इन्ट्री गऱ्यौँ, वेलकम टु पर्वत कुस्मा। अब चाहिँ हाम्रो अगाडि देख्न सक्नुहुन्छ हाम्रो बाइकरहरू आफ्नो मोसनमा गइराख्नु भएको छ, र हामी पनि केही कम छैनौँ, हामी पनि अराउन्ड 100 एभरेजमा हामी हाम्रो बाइकर्सहरूलाई भेट्ने ट्राई गरिरहेछौँ। र यो भिडियो क्लिप्स लिँदै हुनुहुन्छ हाम्रो AKR ब्लग्सले, र AKR ब्लग्स इन्जोय गरिराख्नु भएको छ टोयोटा स्पिडमा सधैँ। उहाँले चाहिँ टु विलरको चाहिँ रिभ्यू गर्ने मान्छे, हामी सबैजना हाम्रो BR46 को चाहिँ मेम्बर भएको हुनाले चार पाङ्ग्रेमा चाहिँ हामी ट्राई गरिरहेको छौँ। लेट्स सी, तपाईँहरूको सपोर्ट चाहिँ हामीलाई एकदमै आवश्यक पर्नेछ, र हामीले दिएको जुन नोटिफिकेसन, जुन एउटा सूचना भनौँ, त्यो चाहिँ तपाईँहरूलाई एकदमै धेरै काम लाग्नेछ, योग्य हुनेछ भन्ने म आशा लिन्छु। होइन ल, वेलकम टु कुस्मा। हामी चाहिँ अन द वे टु यो क्लिफ साइडको जुन खोला छ यो साइड हामी गइरहेछौँ। राइट लेफ्टमा तपाईँ देख्न सक्नुहुन्छ यो कुस्माको मेन यो भित्री बजार, मुख्य बजार चाहिँ छ। र यो गाडी जुन यो पिकअप ट्रक जुन छ, यो चाहिँ भित्री बजार अथवा यो जुन बजार एरियामा चलाउनलाई चाहिँ एकदमै रेस्पोन्सिबिलिटी लिए जस्तो लाग्छ मलाई। अलिकति गाह्रो छ, लामो पनि छ गाडी। अब यो विषयमा अब गाडी, अब यो यत्रो महँगो गाडी चलाइसकेपछि त्यही अनुसारको रेस्पोन्सिबिलिटी पनि लिनुपर्ने हुन्छ। फाइनल्ली हामी चाहिँ यो कुस्मा पर्वत जोड्ने जुन यो लङ ब्रिज भन्छ कि हाई ब्रिज भन्छ AKR ब्रदर, यो यस्तो लङ्गेस्ट सस्पेन्सन ब्रिज हो दाइ, हाई पनि हो। अनि उता त्यो बागलुङको चाहिँ बागलुङ यसलाई जितेको दाइ,
त्यो डिटेलली चाहिँ मलाई त्यति थाहाको चाहिँ छैन. र आज हामी यो स्याटरडे भएको हुनाले पनि हामीले यो रिभ्यू प्लस लिटल ड्राइभ भनेर चाहिँ ऊ गरेका छौँ. र ठिक छ, अब मैले जानेको कुराहरू र मैले जति मेरो जुन माइन्डमा रिलेटेड टोयोटा अथवा रिलेटेड यो गाडी चाहिँ मैले जुन यो इन्टेरियर मैले तपाईँलाई सेयर गरेँ, म तपाईँलाई एकचोटि एक्सटेरियर देखाउने छु. हामीले चाहिँ के सोरुमबाट पायौँ र त्योभन्दा एक्स्ट्रा हामीले के चाहिँ एड गऱ्यौँ, अपग्रेड गऱ्यौँ, त्यो चाहिँ म तपाईँहरूलाई रिलेटेडमा देखाउने छु. वेदर पनि अलिकति चिसो लाग्यो. म चाहिँ यो कुस्माको चाहिँ यो भिरको छेउमा आइसकेको छु र म हाम्रो यो पछाडिको चाहिँ भागमा तपाईँलाई देखाउँदैछु, जुन चाहिँ हाम्रो यो चारवटा रियर यो चाहिँ सेन्सर छ, जुन चाहिँ यो कम्पनीबाट क्यामेरा चाहिँ आउँदैन, सेन्सर मात्रै छ. र यसमा देख्न सक्नुहुन्छ यो अब यसमा टेल लाइट त भइहाल्यो, एलइडी यो अहिले बलिराखेको छ, यो चाहिँ डे लाइटको चाहिँ एलइडी हो र ब्रेक लाइट र साइड लाइट भयो. यसमा चाहिँ नर्मली क्रोम फिनिस चाहिँ यो फ्याक्ट्रीबाटै आएको छ, जुन चाहिँ हामीले यो रेबोको चाहिँ यो चाहिँ हामीले पछि एड गरेका हौँ यो चाहिँ. र यो पनि आउँदैन, यो जुन बार लाइनर भन्छ यो पनि हामीले पछाडि एड गरेको हो, जुन चाहिँ हामीलाई सोरुमले नै प्रोभाइड गरेको थियो. पहिलाको चाहिँ यो हाइलक्स जी भनेर आउँथ्यो र अहिलेको यो रेबोमा चाहिँ हाइलक्स मात्रै भनेर आएको छ, जुन चाहिँ यता यो स्टिल क्रोम फिनिसमा चाहिँ टोयोटा छ र यो हाइलक्स छ. यो लोगो त हाम्रो आफ्नो कम्पनी रजिस्टर भएको हुनाले हामीले गरेका छौँ. र यसमा चाहिँ 17 इन्चको आलो व्हील दिएको छ चारवटा र यसको स्पियर टायर चाहिँ तपाईँले तल देख्न सक्नुहुनेछ. र एक्स्ट्रा एडिसनल हामीले यसलाई चाहिँ हामीले यो चाहिँ हामीले थाइल्यान्डबाटै इम्पोर्ट गरेर यसलाई स्पोइलर भन्छ, यो हाइलक्स चाहिँ स्पोइलर हो, फ्याक्ट्री स्पोइलर नै हो, जुन नेपालमा चाहिँ पाइएला अथवा एसेसोरिजमा पाइएला नपाइएला. र हामीले तपाईँलाई यो चाहिँ देखाउन अलिकति उभाइरहेको थियौँ, हाम्रो सामान छ, बाइकको चाहिँ सामान छ र यसको फिनिसहरू तपाईँले देख्न सक्नुहुनेछ. र स्पेस पनि तपाईँको 2 या 3 जना बस्ने चाहिँ मजाले कम्फर्टेबल सिटमा चाहिँ तपाईँ ट्राभल गर्न सक्नुहुनेछ. र यो फुट रेस्ट भइहाल्यो. र अर्को एक्स्ट्रा थिङ सरप्राइज भनेको हामीले चाहिँ एउटा यो जुन एलइडी लाइट चाहिँ यो पनि हाइलक्सलाई नै डिजाइन गरेको रेबोको थाइल्यान्डबाट इम्पोर्ट गरेर हामीले चाहिँ यसलाई एडिसनल अपग्रेड गरेका छौँ र यो रेबोको चाहिँ यो क्रोम फिनिस भइहाल्यो. र यो चाहिँ फ्याक्ट्रीबाटै आउँछ, जुन चाहिँ टोयोटा हाइलक्स रेबोको चाहिँ अहिलेको यो एक्स्ट्रा साइन यो लोगो चाहिँ एक्स्ट्रा साइनमा चाहिँ दिएको छ. र यो जुन क्रोम पनि तपाईँको एक्स्ट्रा न्यू लुक्समा दिएको छ. र हामीले एक्स्ट्रा भित्र तपाईँ देख्न सक्नुहुन्छ एउटा रेकर्डर क्यामेरा पनि हामीले जुन जिपिएस ट्र्याकिङ छ त्यो पनि हामीले एड गरेका छौँ. र अगाडिको जुन फिचर्स अथवा यो लुक्स जुन छ एकदमै डाइनामिक एकदमै एग्रेसिभ छ, यसको चाहिँ मस्कुलर छ यसको अगाडिको लुक्स चाहिँ छ. यो चाहिँ डे लाइट अहिले चाहिँ यो स्टिल रनिङ अन र प्रोजेक्टर त भइहाल्यो र साइड लाइट पनि छ. र हामीले अर्को एक्स्ट्रा चाहिँ हामी आफूलाई चाहिने भएको भएर यो जुन एड गरेका छौँ. र ग्रिल पनि यो एकदमै इन्ट्रेस्टिङ ग्रिल छ, जुन म्याट ब्ल्याक साइनमा छ यो चाहिँ. बेसिकल्ली मैले देख्ने कुराहरू सेयर गरिरहेको छु र म यसको चाहिँ इन्जिन जुन चाहिँ अगाडि हुन्छ यसको यो बन्नोट ओपन र इन्जिन चाहिँ अहिले अन नै छ, तपाईँ देख्न सक्नुहुनेछ. यो चाहिँ 2.8 टर्बो इन्जिन हो, यो चाहिँ इयर फिल्टर बक्स छ, यो ब्रेक आयल भइहाल्यो, ब्याट्रीहरू पनि यसको चाहिँ र डिजल फिल्टर यो भइहाल्यो.
र यो एकदमै यसको चाहिँ कम्फर्टेबल छ, यसको जुन पावर छ अथवा यसको चाहिँ अरू डिटेलहरू त तपाईँ सोरुमबाटै पाउन सक्नुहुन्छ। हामीले अहिले सेयर गर्न लागेको कुराहरू यसको चाहिँ डिटेलिङ 2.8 को चाहिँ इन्जिन यस्तो चाहिँ छ भनेर मात्रै सेयर गर्न लागेको तपाईँहरूले। यो 2021 को चाहिँ रेभो इन्जिन हो यो। यसको सर्भिस चाहिँ एकदमै धेरै सजिलो पनि छ र त्यति धेरै खर्च पनि लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ टोयोटा चढ्नेलाई चाहिँ। यसमा यो इन्जिनमा चाहिँ 7 लिटरको चाहिँ मोबिल लाग्नेछ जुन टोयोटाले नै टोयोटा ओइलले नै दिन्छ र डिजल फिल्टर, एसी फिल्टर, इयर फिल्टर त्यो चाहिँ अब तपाईँको अफरोड र अनरोडको चाहिँ तपाईँको ड्राइभ कुन तरिकाले गर्नुभएको छ र के फेर्नुपर्छ भन्ने मात्रै हो, त्यति नै हो नर्मल्ली चाहिँ त्यो जुन सर्भिस भनेर चाहिँ हामीले पार्ट्सलाई चाहिँ पेमेन्ट गरिन्छ त्यो चाहिँ मोबिल, डिजल फिल्टर, इयर फिल्टर र एसी फिल्टर चाहिँ हेरेर, कन्डिसन हेरेर। र अरू कुराहरू भनेको नर्मल्ली प्रोडक्ट खरिद गर्दा चाहिँ यो जुन गाडी छ त्यो खरिद गर्दा चाहिँ अरू गाडीहरूभन्दा अलिक बढी एक्सपेन्सिभ छ किनकि जेनेरेसन टु जेनेरेसन फलो गरेर नेपालमा चाहिँ अलिक बढी नै हाइली डिमान्ड छ। जस्तै प्रोजेक्टदेखि लिएर सरकारी कुनै प्रोजेक्ट कम्पनी अर्गनाइजेसन अथवा अरू कुनै व्यक्ति यो चाहिँ अलिक बढी हाइली डिमान्ड छ र अरू कुराहरूमा खर्च त्यस्तो केही छैन। तपाईँको हरेक सर्भिसमा अगाडिको ब्रेक, पछाडिको ब्रेक र गियर आयलहरू यो नर्मल्ली चेक गर्नुभयो भने तपाईँको गाडी 5-7 वर्षसम्मको लागि टोयोटा इज टोयोटा। अनि तपाईँ सोरुममा तपाईँ टोयोटा चाहिँ खरिद गर्न जानुभयो भने सोरुमले नै के भन्छ भने यो चाहिँ सुनमा लगानी गरे जस्तो हो भनेर चाहिँ उहाँहरूले चाहिँ ठोकुवा गरेर भन्नुभएको छ र हामी पनि सेटिस्फाइड छौँ। र यसको मार्केट भ्यालु पनि एकदमै राम्रो छ। तपाईँले कुनै एउटा टोयोटाको महँगो गाडी चाहिँ म बेच्छु अथवा चाहिँ म सोल्ड आउट गर्न चाहन्छु भन्नुभयो भने त्यो 1-2 दिनमा यो चाहिँ सर्ट आउट सोल्ड आउट नै हुने जस्तो चाहिँ मार्केट छ। यसको एकदमै राम्रो छ। टोयोटा हाइलक्स चाहिँ 2 मोडल आउने रहेछ नेपालमा, जुन चाहिँ एउटा 2.4 को आउने रहेछ र 2.8 को आउने रहेछ। 2.4 को चाहिँ मलाई लाग्छ बेसिकल्ली 1 करोड 4 लाख समथिङबाट चाहिँ 104 बाट चाहिँ स्टार्टिङ भएर यसको अहिलेको अपग्रेडिङ प्राइस भनेको नर्म बेसिकल्ली 115-120 पुग्यो कि जस्तो लाग्छ यो प्राइस चाहिँ। अब यो देशको चाहिँ अर्थतन्त्र अथवा चाहिँ अटोमोबाइल सेक्टरको नियमअनुसार सोरुमको चाहिँ प्राइजिङ चाहिँ तलमाथि चाहिँ यो चेन्जेस हुन सक्ला त मैले ठ्याक्कै चाहिँ भन्न सकिनँ। र यो एकचोटिको सर्भिसमा तपाईँको यदि अरू कुनै बाहिरी खर्च छैन, तपाईँको चाहिँ टुटफुट त्यस्तो केही छैन भने सर्भिस मात्रै फ्री सर्भिस को जुन कुपन काट्नुहुन्छ त्यति बेला तपाईँको 20-30 हजारको हाराहारीमा तपाईँले चाहिँ यो गाडीलाई रिफ्रेस गरेर फेरि यसलाई चाहिँ सर्भिस गर्न चाहिँ सक्नुहुनेछ। सर्भिसको ड्युरेसन चाहिँ कम्पनीले तोकेको चाहिँ म्यानुअल यसको चाहिँ सर्भिसमा कम्पनीले नकुदाए 1 महिना र कुदायो भने चाहिँ 10 हजार। पहिलो फर्स्ट सर्भिस चाहिँ 5 हजार, त्यसपछि 10-10 हजार गरेर चाहिँ यसको रेगुलर चेकअपको लागि चाहिँ रिकमेन्ड गरेको छ। तर हामी आफूले चाहिँ हाम्रो यो गाडीलाई चाहिँ हामीले हरेक 5 हजार किलोमिटरमा चाहिँ हामीले सबै कुरा चेन्ज गरेर रिफ्रेस चाहिँ गर्ने गरेका छौँ।
अलराइट, आजको यो रिभ्यूमा हामीले हाइवे, अफ रोड अनि लिटल डस्ट सबै कुराहरूमा हामीले चाहिँ यो ड्राइभ पनि गऱ्यौँ र हामी अहिले चाहिँ छौँ यो थ्याम्जाको भाइरल रोडमा। र गाडीको बारेमा चाहिँ यो कम्प्लिट नेपालको लागि चाहिँ मल्टिपर्पज कमर्सियल अथवा फ्यामिली भेहिकलमा चाहिँ हामीले यसलाई इन्क्लुड गर्न सकिन्छ। आई होप आजको यो भिडियो चाहिँ तपाईँलाई पक्कै पनि राम्रो लाग्यो होला भन्ने मलाई आशा लाग्दछ। र थ्याङ्क यू सो मच हाम्रो जति पनि आजको यो भिडियोको लागि चाहिँ साथ दिने हाम्रो टिमहरू हुनुहुन्छ, अजय भाइ, यास्के मोटो, सुरेश ब्लक र अनबोर्ड एकेआर ब्लक र सौगात ब्लक जुन चाहिँ अहिले थोरै बाहिर हुनुहुन्छ। र हामी सबैलाई चाहिँ सब्सक्राइब गर्नुहोस्, सपोर्ट गर्नुहोस् र टोयोटा चाहिँ एकचोटि तपाईँहरू नजिकको टोयोटामा गएर यो गाडीको विषयमा विस्तृत जानकारी लिन सक्नुहुनेछ। र यदि पोखरामा अथवा काठमाडौँमा हुनुहुन्छ भने अटोवेज प्रालीमा गएर पनि तपाईँ यो गाडीको विस्तृत जानकारी लिन सक्नुहुन्छ। यदि भन्दै आजको यो फर्स्ट मोटर स्पोर्ट फोर व्हीलको जुन रिभ्यूको हामीले ट्राई गरेका छौँ र यसैमा हामी आजको यो भिडियोलाई डिस्क्लोज गर्दै तपाईँहरूलाई फेरि फ्युचरमा विस्तृत टोयोटाका अरू भेराइटी जुन चाहिँ नेपालको लागि लन्च हुन्छ सोरुमले, त्यो चाहिँ भिआर 46 नेपाल र हाम्रो टिमले चाहिँ फेरि अरू रिभ्यू र अरू अपडेटका साथ फेरि नेक्स्ट भिडियोमा चाहिँ भेट्ने बाचा गर्दै यो भिडियोलाई चाहिँ हामी क्लोज गर्छौँ। ड्राइभ टोयोटा, ड्राइभ सेफ, ड्राइभ हार्ड। चाओ।